देश दुखाइमा छ तर पनि हामी नेपालीहरूको महान चाड हो अनि यो चीजहरू दुःख सुख सबैजनाले यसपालि यस्तै भयो मनाउँ तपाईहरु सबैजनालाई शुभकामना अनि जसले आफन्त गुमाउनु भएको छ तपाईहरुलाई त्यसको लागि एकदम माफी है हाम्रो अब यस्तै भयो ठाउँहरु अब यस्तै छ मान्छेहरु यस्तै हुनुहुन्छ तर उहाँहरुको रगत तपाईहरुले गुमाउनु भएको तपाईहरुको जुन चीज तपाईहरुबाट खुसिएको छ त्यो भन्दा दुई गुना पाउनुहोस् अनि हामी सबैजना छौं तपाईहरुसँगै हैन तपाईहरुको छोरा जस्तै भएर तपाईहरुको साथी जस्तै भएर हामी नै छौं वरिपरि अनि त्यही भएर दुःख सुख सबैजनाले यसपालि दशैं मनाउँ बाँकी त जिन्दगी हो चल्छ चलिरहन्छ समय जस्तै छ यस्तै हो रोकिदैन सबैलाई शुभकामना धन्यवाद